Ready? Ready? ढुङ्गातिर प्रस्थान। यहाँ होला हामी ढुङ्गा जाँदै छौँ। तपाईँहरूलाई म भिडियो देखाउँदै गर्छु। यस्तो छ यहाँ ढुङ्गा भन्नु ढुङ्गा नौ हामी अब नौसम्म जाँदैछौँ। यो चाहिँ सुधेन हो, यो यही हो नौ। राम्रै गर्छ ए जहाँ बस्दै नि हुन्छ नट ब्याड, राम्रो छ। बाहिर चुरोट खाने ठाउँ पनि रहेछ यहाँ। थिङ्क दिस प्लेस इज फर स्मोकिङ। त्यो पछाडिको रहेछ फोर्टबाट आएको गाडी, यहाँबाट निस्किने रहेछ गाडी आउने ठाउँ रहेछ। मौसम अलि चाहिँ डार्क रहेछ आज। नेपालले त कसले गाडी लिएर आउने मान्छेहरू यहाँबाट माथि आउने रहेछ। गाडी टिकाउने गाडी पनि ठिकै होला। खाने ठाउँ रहेछ मिल्ने रहेछ। यहाँबाट हामी यसरीभित्र जाने, यहाँ बस्ने सिट रहेछ। त्यहाँ माथि सपिङ गर्ने ठाउँ पनि छ, सपिङ गर्ने ठाउँ पनि छ। ब्याग जुन होला, ब्याग त जुन होला, मुन्टा चला होला। टोइलेट हो, लेडिज टोइलेट, बच्चाहरू खेल्ने ठाउँ रहेछ। बच्चाहरू खेल्ने ठाउँ, बच्चा खेल्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ भनेर स्विडेनमा डेनिस सिट एउटा होला। डेनिस डेनिस त हो कफी सबै खाने भए यहाँ पनि सिट रहेछ, ल यहाँ पनि बस्नु ठाउँ रहेछ। Thank you.
Keep distance, take care for this one, yeah? Breakfast of buffet is here. This buffet is here. It's la main. What is the price? One man. This is a what are the lights? I keep the floor, the light is serious. What do you want to do? Bread, masala, yogurt, stock of coffee. Okay. This portion is here.
my god. यहाँ चाहिँ अब 10 हेक्टरको गुम्पा आएर छ यहाँ नै मिल्ने यहाँ लिगी लिगी हल्लाइरा छ यस्तो त यार जिन्दगीमा हल्ला थिएन गुम्पा ठिकै होस् सुनामी चाहिँ नआओस् सुनामी आयो फेरि हामी ओ भाइको लिगी हल्लिरा छ के हो यस्तो हाम्रो बुढी चाहिँ हल्लिएर त्यहाँ झाप भएर त्यहाँ सुतिराख्नु भएको छ हेरौँ कस्तो छ सिचुएसन सुरसँगमा त मलाई नि रिङ्गटो लाग्छ ल यस्तो हल्लिने यार के हो यार नेपालको लोकल बस भन्दा नि धेरै हल्लिने रहेछ यार है लोकल बस भन्दा नि हल्लिने रहेछ यो है यस्तो हल्लिने साधा बस जिन्दाबाद कति मिनट भएको छ अब हामी 20-25 मिनटमा पुग्छौँ होला प्यानोरामा लाउनुहोस् 25 मिनट पुग्छ सर एकछिन त फ्रेस भयो यार यस्तो हल्लाउ नि यार हामी यहाँ छौँ हामी कहाँ छौँ बुढी हामी कहाँ छौँ बुढी चाप हो भयो डिस्टर्ब नगर मलाई चाप भन्नुहोस् है छेन हामी यहाँ बनाउँ पुग्यो अब यहाँबाट हामी सिप पार्क गर्छ अब हामी यहाँबाट निस्कन्छौँ ए कताबाट अब यहाँ हामी कहाँबाट जाने भनेर खोज्दैछौँ कहाँबाट जाने यहाँबाट एक्जिट कहाँ छ खोज्नु पऱ्यो Not good. Dizziness. Dizziness. We are going... Hanamukhji. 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 I'm here. I'm here. I'm here. I'm here. So, we'll do this. We'll do this. We'll do this. यहाँ पार्क गर्दैछ ल ढाबा थन्वा राम्रो गर्छौँ हाउ यु फिलिङ रमाइलो रमाइलो ह्यापनिङ रमाइलो रमाइलो ह्यापनिङ सिप इज पार्किङ हियर हाम्रो गाडी यो क्रुजभित्र छ अब हामी गाडी यहाँबाट लाने अनि अब यसरी अगाडि भन न ल कस्तो हाम्रो यहाँ हेरेर भन न क्यामेरा अगाडि यो अनि त्यो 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 ढोकाबाट चाहिँ हामी जाने अघि त नुन खाएको कुखुरा अहिले चाहिँ के खाएर आएको अहिले सेयर भइसक्यो बाहिर अघि नै भने हावा खाना आऊ बाहिर मेरो भित्र घुम गरेर रिङ्गट लाग्छ ल हामी बन होम आइल्यान्ड पुग्यो तर मजुरले चाहिँ फाक भने यहाँ अब अर्जुनको छोरा अभिमन्युले यहाँबाट माथि बाँध हालेरै हो यो आकाश पुऱ्याउँछ अब है Tarot.
छोटो शिप र खस भ छोटो शिप र खस भ ब्लू फोर्स यार धेरै फोर्स आउने रहेछ यहाँबाट जम्प गर्यो भने क्या हो यहाँ छुनु पर्छ त यस्तो हाम्रो बाटो आयो बाटो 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 Well, now we are going to the. Now we have to wait. We have to wait. Got it. I shot the kill. I'm going to go to the camera. Number one, yeah, that's why. Two, can't you? You.